नमस्कार सम्पूर्ण EPS भाषा परीक्षा 2023 को तयारी गरिराख्नु भएका सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले सम्म हामीले विशेष गरेर EPS टपिक UBT एग्जाम 2022 लाई मध्यनजर गरेर भिडियो अपलोड गरिरहेका थियौ भने अब चाहिँ 2023 को EPS भाषा परीक्षाको तयारी गरिराख्नु भएका साथीहरुलाई चाहिँ विशेष मध्यनजर गरेर हामीले भिडियो अपलोड गर्ने छौ। र फ्राई गरेर नयाँ विद्यार्थी साथीहरुमा एउटा मनमा कौतूहलता हुन्छ, पढ्दै गर्दाखेरि एग्जाममा कस्तो खालको क्वेशनहरु आउने होला, कति वटा क्वेशनहरु आउँछ होला, कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला, र त्यो जति पनि जिज्ञासाहरु छ तपाईहरुको मनमा त्यो जिज्ञासा त्यो कौतूहलतालाई चाहिँ मेटाउने हेतुले मैले यो आजको भिडियो तयार गर्न गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, किनभने तपाईहरुको एउटा लाइकले गर्दा हामीलाई ठुलो हौसला प्राप्त हुने गर्दछ। र जति पनि साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र नयाँ साथीहरू पनि कृपया हामीलाई सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा आगामी इक्जामसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। ल साथीहरू अब सुरु गरौँ आजको भिडियोलाई। सुरुमा EPS टपिक UBT इक्जाममा चाहिँ दुई खालको क्वेसनहरू आउने हुन्छ, एउटा चाहिँ रिडिङ र पढेर उत्तर दिनुपर्ने हुन्छ भने 20 वटा क्वेसन, र अर्को लिसनिङ 20 वटा क्वेसन चाहिँ हामीले सुनेर उत्तर पत्ता लगाउनु पर्ने हुन्छ अथवा सुनेर एन्सर दिनुपर्ने हुन्छ। यो गरेर जम्मा 40 वटा क्वेसनहरू चाहिँ इक्जाममा आउँछ है त। त्यसमध्ये मैले सजिलोको लागि मैले विभिन्न अहिले 2013 सालदेखि विभिन्न देशहरूमा अहिलेसम्म आएका 2022 अहिलेसम्म आएका क्वेसनहरूलाई चाहिँ कलेक्सन गरेर मैले विशेष गरेर 80% क्वेसनहरू मैले इक्जाममा आएको क्वेसनहरूलाई कलेक्सन गरेर मैले तयार गरेको छु। र कसरी सजिलो हुन्छ त अब नयाँ साथीहरूलाई विशेष गरेर नयाँ साथीहरूलाई चाहिँ एकैचोटि ठुल्ठुलो लामो क्वेसनहरू पढ्ने एकदमै भास्ट क्वेसनहरू भन्दा सजिलोबाट कसरी हुन्छ, सजिलोबाट बिस्तारै माथि लाने उसले चाहिँ त्यो हिसाबले मैले चाहिँ छुट्टै पार्टमा चाहिँ विभाजन गरेर त्यो हिसाबले मैले क्वेसनहरू पनि अपलोड गर्नेछौँ आगामी दिनहरूमा। प्रत्येक पार्टको कम्तीमा 50 वटा 100 वटा भन्दा माथि नै हुन्छ, 100 वटा 200 वटा कति हुन्छ हेरौँ, त्यो अनुसारको क्वेसनहरू मैले अपलोड गर्नेछु। कसरी हुन्छ, हाउ टु पास जस्ट इक्जाममा चाहिँ हामीले कसरी पास गर्न सक्छौँ, त्यो हिसाबले चाहिँ मैले आगामी भिडियोहरू अपलोड गर्नेछौँ। र सुरुमा चाहिँ रिडिङको चित्र 2 वटा आउँछ है। चित्र कस्तो खालको भन्दाखेरि यस्तो खालको, अब जसरी यहाँ टाइगो चित्र दिएको छ, यहाँ चाहिँ अप्सनहरू दिएको छ, यहाँ 2 नम्बरमा ताली बजाइराखेको छ। अब यो चित्रमा के गरिरहेको छ त्यो चाहिँ यो अप्सनहरूमध्ये एउटा अप्सन हामीले यहाँ मिल्ने अप्सन दिएको हुन्छ र 3 वटा चाहिँ नमिल्ने अप्सन दिएको हुन्छ, र हामीले चाहिँ त्यो मिल्ने सही उत्तर चाहिँ छानेर हामीले लगाउनु पर्ने हुन्छ। यस्तो खालको क्वेसनहरू चाहिँ 2 वटा हुन्छ है। अर्को रहेको छ सङ्केत, केही कुराहरूको सङ्केत दिएको हुन्छ। मैले यहाँ 2+2 गर्नुको उद्देश्य चाहिँ पहिले चित्र 2 वटा र एउटा चाहिँ यो फ्युजिफान गरेर टोटल 3 वटा भयो। यसरी चाहिँ सजिलोको लागि मैले यो गरेको। फ्युजिफान भनेको सङ्केत एउटा है, यस्तो खालको ट्राफिक नियम सम्बन्धी भयो, कुनै अब धुम्रपान, कुनै यस्तो के सङ्केत यस्तो खालको भयो, विभिन्न खालको सङ्केतहरू आउँछ। आगामी भिडियोहरूमा मैले सम्पूर्ण कुराहरू अपलोड गर्नेछौँ। जस्ट अहिले चाहिँ तपाईँहरूले
mind ma chai ke set garera rakhnu yesto yesto khalko question haru aune hari chai hamile tapai harule pardha kheri pani tapai harule chai yaad hos ke tapai harule tyo kura harule chai highlight garera padhyo bhane chai pachhi exam ma chai ekdamai easy huncha tapai harule chai EPS topic exam crack garnu chai ekdamai sajilo huncha tyo tyo usle chai tapai harule exam ko model sangsangai tapai harule padhnu yesto khalko question aaudain raicha hai bhanera tapai harule pardha kheri tyo kura harule chai highlight garera padhnu bhane tapai harulai pachhi ekdam easy huncha hai नम्बर 3 मा चाहिँ खाली ठाउँ भर्ने चाहिँ 6 वटा आउँछ है टोटल 9 वटा क्वेशन भइसक्यो 20 वटा मध्ये खाली ठाउँ भर्ने यस्तो खालको क्वेशनहरु आउँछ है यो सबै एग्जाममा क्वेशनहरु यो एग्जाम यो क्वेशनहरु देखि लिएर थुप्रै छ मैले प्रे कलेक्शन गरेर तपाईहरुकै लागि भनेर मैले कलेक्शन गरिराखेको छु एकदमै मेहनत गरेको साथीहरु कृपया भिडियोलाई लाइक गर्नु होला है नयाँ साथीहरुले चाहिँ जोडिनु होला सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु यो खालको भिडियो यो 6 वटा क्वेशनहरु आउँछ है फिनखाने यो खालको 6 वटा क्वेशनहरु आउँछ अर्कोमा रहेको छ नम्बर 4 मा मैले चाहिँ पर्यायवाची विपरीतार्थक र सम्बन्ध भएका क्वेशनहरु चाहिँ 2 वटा आउँछ यो यो किसिमको मैले चाहिँ 4 नम्बरमा राखेको छु र यस्तो खालको क्वेशनहरु चाहिँ 2 वटा आउँछ कस्तो भन्नाले यस्तो खालको सम्बन्ध भएको सम्बन्ध भएको अनि त्यसपछि उस्तै अर्थ लाग्ने हैन यस्तो खालको क्वेशनहरु चाहिँ 2 वटा आउँछ है अनि मैले 5 नम्बरमा राखेको छु मिल्ने समान फरक र कारण भएको यस्तो खालको क्वेशनहरु चाहिँ टोटल 5 वटा आउँछ है प्राय नियहरु के हुन्छ भन्दाखेरि हामीले बाहिरबाट चाहिँ त्यस्तो प्राय आन्सरहरु एसपी बाटै हामीले खोज्नु पर्ने हुन्छ यसको भाव बुझेर दिएको कुराहरुलाई चाहिँ राम्रोसँग पढेर चाहिँ हामीले चाहिँ आन्सर पत्ता लगाउनु पर्ने हुन्छ यस्तो खालको क्वेशनहरु चाहिँ 5 वटा आउँछ है यस्तो विभिन्न खालको यस्तो मिल्ने नमिल्ने यस्तो खालको विभिन्न गरेर 5 वटा क्वेशन राखेको छु मैले हैन यस्तो खालको भयो यस्तो यो पाई चार्टहरु भयो हैन एकदम इजी हुन्छ यो त्यस्तो देख्दाखेरि चाहिँ मात्रै ठुलो हुने हो लामो हुने हो तर चाहिँ एकदम इजी हुन्छ सजिलो हुन्छ है अर्को 6 नम्बर राखेको छु के को बारेमा अथवा उचित शब्दावली यस्तो खालको क्वेशनहरु चाहिँ 4 वटा आउँछ यो गरेर जम्मा 1 2 3 4 5 6 टोटल 6 वटा पार्टमा बाडेको छु मैले 6 वटा पार्टमा बाडेर चाहिँ टोटल 20 वटा क्वेशनहरु 20 वटा क्वेशनहरु चाहिँ यो यो टाइपको चाहिँ टोटल यो के को बारेमा हो र अलमाजुन भने मिल्ने कुराहरु चाहिँ शब्दावली चाहिँ गरेर 4 वटा गरेर जम्मा चाहिँ 20 वटा यसरी चाहिँ मैले चाहिँ यसरी चाहिँ मैले एउटा वर्गीकरण गरेको छु आशा छ तपाईहरुलाई चाहिँ यो भिडियोले एकदमै सहयोग पुर्याउने छ र आगामी दिनहरुमा चाहिँ यस्तै छुट्टै-छुट्टै पार्टको भिडियोहरु मैले कलेक्सन गरेको छु प्रत्येक दिन कतिवटा क्वेशनहरु हुन्छ त्यो हिसाबले चाहिँ अपलोड गर्ने छु भिडियो कस्तो लाग्यो कृपया भिडियोलाई लाइक गर्दिनु होला र के कस्तो लाग्यो मुनि कमेन्टमा सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु र नयाँ साथीहरुले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र अन्य कुराहरु किताबसँग सम्बन्धित कुराहरु जति तपाईहरुले अहिले पढिराख्नु भएको छ मिनिङहरु देखि लिएर छोटे-छोटै मैले पार्ट पार्ट बनाएर सम्पूर्ण भिडियो अलरेडी अपलोड गरिसकेको भएको कारण गर्दाखेरि अबको पार्टहरु चाहिँ सँगसँगै त्यो सँगसँगै अब एग्जाममा चाहिँ कसरी अहिले देखि नै हामीले एग्जामको प्रिपेयर बिस्तार बिस्तारै गर्दै गयो भने यो कुराहरु हामीले पढ्ने बेलामा पनि हामी क्वेशन अनुसार कुराहरु पढ्यो भने चाहिँ सजिलो होला भनेर मैले यो हिसाबको भिडियोहरु बनाउँदै छु र अन्य कुराहरुको लागि हाम्रो च्यानलको प्लेलिस्टमा जानु होला त्यहाँ फोल्डर वाइज मैले छुट्टै-छुट्टै मिनिङको छुट्टै छ अवै छुट्टै व्याकरण छुट्टै छुट्टै-छुट्टै भिडियोहरु सम्पूर्ण अपलोड गरिसकेको छु त्यहाँ गरे तपाईहरुले